संसदीय सुनवाई विशेष समितिले सरकारले सिफारिस नै फिर्ता गरेको विषयलाई बैठकको एजेन्डा बनाएको छ। समितिका सभापति कुलबहादुर गुरुङले नेपाली काङ्ग्रेसको माग अनुसार न्याय परिषदको सदस्यका लागि वरिष्ठ अधिवक्ता रामप्रसाद सिटौलाको फिर्ता भइसकेको सिफारिसलाई बैठकको एजेन्डा बनाउनु भएको हो। समितिले आइतबार सिंहदरबारमा बैठक राखेर सिटौलाको फिर्ता भइसकेको सिफारिसमाथि सुनवाई गर्ने सम्बन्धमा छलफल गरेको छ। समितिले छलफल गरे पनि कुनै निर्णय नगरेको समितिका सचिव ध्रुव प्रसाद घिमिरेले जानकारी दिनुभयो। न्याय परिषदको सदस्य पदमा प्रस्तावित रामप्रसाद सिटौलाको सुनवाईका सन्दर्भमा र उहाँको सुनवाई सम्बन्धी सिफारिस पत्र पछि चाहिँ प्रधानमन्त्री तथा मन्त्री सरकारलेबाट फिर्ता लिएको विषयमा छलफल। नेपाली काङ्ग्रेस समर्थित सिटौलालाई अघिल्लो सरकारले न्याय परिषदको सदस्यमा नियुक्तिका लागि सिफारिस गरेको थियो। तर सरकार परिवर्तन लगत्तै 8 महिना पहिले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय सुनवाई विशेष समिति नरहेको भन्दै सिटौलाको नाम फिर्ता लिनु भएको थियो।